हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निंग पॉइंटमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरुका भ्याकेन्सीहरुको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले केही महत्त्वपूर्ण पोजिसनहरुमा भ्याकेन्सी अनाउन्स गरेको छ। विशेषतः यो स्वास्थ्य क्षेत्रमा कार्यरत CMA ANM ल्याब असिस्टेन्ट स्टाफ नर्स लगायतका क्वालिफिकेसन भएका व्यक्तिहरूका लागि चाहिँ यो भ्याकेन्सी निकै महत्त्वपूर्ण रहनेछ। यदि यो भ्याकेन्सीको बारेमा हजुरहरूले डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी त्यसका निम्ति सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। र हामीसँग पर्सनल्ली जोडिएर थप कुराकानी गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्डीलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ। र हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनेका निम्ति विनम्र अनुरोध गरेँ। र ज जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो भ्याकेन्सीमा यो जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ हजुरहरूले हेर्दै हुनुहुन्छ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ राष्ट्रिय ग्रामीण तथा सामुदायिक विकास केन्द्र नाडेक नेपाल रहेको छ। यसको केन्द्रीय कार्यालय गुल्मीमा रहेको छ र कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ हजुरहरू समक्ष। राष्ट्रिय ग्रामीण तथा सामुदायिक विकास केन्द्र नाडेक नेपाल विक्रमसम्म 2056 सालमा स्थापना भएको गैर सरकारी र नाफामूलक सामाजिक संस्था हो। स्थापना कालदेखि नै एकीकृत ग्रामीण विकास, खानेपानी तथा सरसफाइ, जलवायु परिवर्तन, अनुकूलन, सुशासन, शिक्षा, स्वास्थ्य, पशुपालन र आयार्जन, पीडित र प्रभावित परिवार तथा बालबालिकाहरूका लागि सहयोग, वातावरण संरक्षण, विपद व्यवस्थापन र संस्थागत तथा सिप विकास लगायतका परियोजनाहरू देशका विभिन्न क्षेत्रहरूमा सञ्चालन गर्दै आइरहेको यस संस्था यस सामाजिक संस्थालाई ग्लोबल फन्ड सेभ द चिल्ड्रेनको आर्थिक सहयोग र यस संस्थाको प्राविधिक तथा सामाजिक परिचालनमा गुल्मी र पाल्पा जिल्लामा सञ्चालन भइरहेको आप्रवासी थियो उनीहरूका परिवारहरूका लागि समुदाय स्तरमा सञ्चालित हुने एचआइभी टिभी रोकथाम कार्यक्रम र रोकथाम कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ गुल्मीमा पाल्पामा यो माइग्रेन्ट प्रोजेक्ट अन्तर्गत। र त्यही अन्तर्गत चाहिँ केही पोजिसनमा भ्याकेन्सी अनाउन्स गरिएको छ यो गुल्मी जिल्लाको लागि। र 18 वर्ष उमेर पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यो दरखास्त आह्वान गर्न अनुरोध गरिन्छ भनेको छ। र यो भ्याकेन्सी 2069 साल 2 महिना 21 गते चाहिँ प्रकाशित गरिएको हो। यो मितिले जोडेर हजुरहरूले 7 दिनभित्र भनेको लगभग 21 देखि 7 भनेको 28 होइन जेठको 28 गतिभित्र यसमा अप्लाई गरिसक्नुपर्नेछ। अब के पोजिसन छ त भन्दा पहिलो पोजिसन भनेको फिल्ड कार्यकर्ता इन रिच वर्कर चाहिएको छ 2 जना। यो चाहिँ कालीगण्डकी गाउँपालिकामा 1 जना, सत्यवती गाउँपालिकामा 1 जना रहेको छ। यसै गरी फिल्ड कार्यकर्ता नै चाहिएको छ यो चाहिँ 1 जना मुसिकोट नगरपालिकाको लागि रहेको छ। र यसमा के क्वालिफिकेसन र अनुभव चाहिन्छ त भन्दा CMA ANM ल्याब सहायक उत्तीर्ण गरी सामाजिक परिचालन वा सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्यान्वयन भएको, एचआइभी र टिबीको क्षेत्रमा राम्रो ज्ञान भएको, एचआइभी परीक्षण गर्न सक्ने, शिविरहरू सञ्चालन गर्न सक्ने, समुदायमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य संयोजकहरू स्थानीय सरकारसँग घोलमिल भई उनीहरूसँग मिलेर चाहिँ काम गर्न सक्ने हुनुपर्नेछ र स्थानीयलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको कार्यालय सहयोगी चाहिएको छ 1 जना, यो चाहिँ केन्द्रीय कार्यालय तम्घास गुल्मीको लागि रहेको छ। र यसमा अप्लाई गर्नको निम्ति क्वालिफिकेसन भनेको SLC वा सोसर उत्तीर्ण गरेको र कार्यालय सहयोगी भई काम गरेको हुनुपर्नेछ, कम्प्युटर सम्बन्धी ज्ञान भएको, नेपाली र अङ्ग्रेजीमा टाइप गर्न सक्ने, फाइलिङ दर्ता चलाने, चिठीपत्र राम्रोसँग व्यवस्थापन गर्न सक्ने हुनुपर्नेछ भन्ने कुरा छ। र अप्लाई गर्न के डकुमेन्ट चाहिन्छ भन्ने कुरा हजुरले लिन सक्नुहुनेछ। यहाँ आफूले प्राप्त गरेको शैक्षिक योग्यता, तालिम तथा अनुभव र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य रूपमा पेस गर्नुपर्नेछ भनेको छ। एउटा सिभी चाहिन्छ, त्यसपछि चाहिँ एकाडेमिक डकुमेन्टहरू, वर्क एक्सपिरियन्स रिलेटेड डकुमेन्टहरू चाहिँ
चाहिन्छ। सँगसँगै महिला दलित जनजाति स्थानीय र सम्बन्धित क्षेत्रमा अनुभव प्राप्त उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। परीक्षा लिखित र अन्तर्वार्ता हुनेछ भनेको छ। आवेदन बुझाउने अन्तिम मिति 2069 साल 2 महिना 27 गते, सरी मैले 28 गते भनेछु है, 21 गतेदेखि जोडेर 7 दिन भनेको 27 गतेभित्र अप्लाई गरिसक्नुपर्नेछ। र दरखास्त दिने अन्तिम दिन बिदा परेमा स्वतः त्यसको भोलिपल्टको दिनलाई मान्यता दिइनेछ भनेको छ। तोकिएको अवधिपछि प्राप्त आवेदनहरूलाई उप कुनै कारवाही गरिने छैन। सेवा सुविधा र अन्य चाहिँ संस्थाको नियम संस्था र परिजनको नियमअनुसार हुनेछ भनिएको छ। र थप जानकारीका लागि चाहिँ 089805244 यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यालय कार्यकारी निर्देशक नाटक नेपाल गुल्मी भनेको छ। र यसमा हामीले डकुमेन्ट पठाउने ठेगाना चाहिँ हजुरहरूले माथि हेर्न सक्नुहुनेछ। आवेदन बुझाउने स्थान भनेको राष्ट्रिय ग्रामीण तथा सामुदायिक विकास केन्द्र नाटक नेपालको केन्द्रीय कार्यालय गुल्मी, हजुरहरू गुल्मीको आसपासमा हुनुहुन्छ र संस्थाको कार्यालयमै पुगेर चाहिँ डकुमेन्ट बुझाउन चाहनुहुन्छ भने त्यहाँ पुगेर बुझाउन सक्नुहुन्छ। र यदि चाहिँ संस्थाको इमेल ठेगानामा पठाउने हो भने चाहिँ इमेल ठेगाना यहाँनिर रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। NARCDECNEPAL12000@gmail.com NARDEC NEPAL2000@gmail.com है त, मैले 12 भने 12 होइन, NARDEC NEPAL2000@gmail.com चाहिँ हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइयो। हजुरहरूलाई कस्तो लाग्दैछ, कृपया हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनल्ली जोडिएर थप कुराकानी गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टेडलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।